दर्शन नमस्ते नमस्कार सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज घुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र उसको भाइ अचानक आइपुग्छ दाई भएकोमा, अनि त्यहाँदेखि के भयो दाई भन्छ, अनि होइन के हुनु र भाइ, एकजना गाउँको मान्छेले चाहिँ मलाई फोन गरेको थियो र भुन्डी त घरमै छ अरे, फेरि बाउलाई फोन गरेको त छैन घरमा भन्नुहुन्छ, खो के गर्नु, म त घरमा जानै पर्छ होला, जतासुकै खोजिसकेँ कता कता खोजिसकेँ भेटेकै छुइनँ, पक्कै पनि घरमै हुन्छ, म घरमा जान्छु भीम भन्छ। तर उसको दाइले चाहिँ आमा घरमै हुनुहुन्छ दाइ, किन हजुरको कुरै मिल्दैन, कस फेरि पनि झगडा पर्ला, फेरि भयो नजानु दाइ तपाईँ, फेरि यति साँच्चीकै भाउजू घरमै हुनुहुन्छ भने बुवालाई फोन गरेर यतै लिएर आउनुहोस् भन्नु होला नि भन्नुहुन्छ। अनि दाइले चाहिँ खै म भुन्टीको हो चाहिँ त्यतिखेर हेरौँ भनी ल्याएर छु भन्छ। अनि दाइ मैले त हजुरको कुरा बुझ्छु भन्छ आमा, र बुहारीको सुखुसी रहनु सक्नुहुन्न, बाउको फोन गरेर बुवालाई फोन गरेपछि भाउजूलाई यतै लिएर आउनुहोस् भन्नु भनेर भनौँला, अनि बुवासँग बसेर तपाईँले भनेको कुरा नमान्दाखेरि आज सब यस्तो घटना घट्यो भनेर बुवासँग माफी मागौँला, हुँदैन दाई भन्दै सम्झाउँछ उसको दाईलाई। र उसको दाईले चाहिँ ल हुन्छ भाइ हुन्छ, अनि फेरि त्यही टोकोले पनि हुँदैन हुँदैन भाइ हुँदैन हुँदैन, भुन्टीले यहाँ त छ रहेछ थाहा रहेछ भनेको, अरे मेरो घरमा बसेको रहेछन् भनेर तपाईँको छोराले कुनै कुनै दिन नराम्रो वचन लाउन सक्नुहुन्छ बुवा भन्छ, त्यही भएको भएर यहाँ भने छ भनेर म नभन्नुहोस्, बरु मेरो बहिनीले उतै घरमा लिएर जान्छु भन्छ। ल त बाबु त्यसो भने चाँडै लगेर जानु, भुन्टीलाई लगेर गइहाल्नुहोस् भन्छ, र हुन्छ बुवा भन्दै अब तयार भएर उसले भुन्टीलाई लान्छ उसको दाइले टोकोले। हवस् त आज भुन्टी रिभ्यू यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्ने हुन्छ।